नमस्कार प्राइम समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस सहमहामन्त्री यादवमाथि सांघातिक आक्रमण। राजतन्त्रको नारा लगाउँदै खुकुरी प्रहार गर्ने भिजिलान्ते पक्राउ। व्यवस्थामाथि हमला भएको दलहरूको ठहर। सनातन धर्मावलम्बीले धुमधामसँग मनाए श्री कृष्ण जन्माष्टमी। देशभरका मन्दिरमा दर्शनार्थीको घुइँचो। पाटनको कृष्ण मन्दिरमा राष्ट्रपति पौडेलले गरे विशेष पूजा। मानव बेचबिखनको समस्या भयावह बन्दै। अङ्ग बेचबिखन र यौन शोषण मुख्य उद्देश्य। महिला तथा बालबालिका निशानामा रोकथाममा सरकार उदासीन। अमेरिकासँग भू राजनीतिक तनाव बढेका बेला चीनले आइफोन प्रयोगमा लगायो प्रतिबन्ध। G20मा सहभागी हुन राष्ट्रपति बाइडेन भोलि भारत आउँदै। र महिला T20 विश्वकप छनौट अन्तर्गत नेपालले सेमिफाइनलमा शुक्रबार थाइल्यान्डको सामना गर्ने। ग्लोबल छनौटमा स्थान बनाउने अवसर। अब प्राइम समाचार विस्तारमा। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि सांघातिक आक्रमण भएको छ। काठमाडौँको भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लबको कार्यक्रमबाट बाहिरिने क्रममा यादव गाडी चढ्नै लाग्दा धारिलो हतियार प्रहार भएको थियो। आक्रमण गर्ने नुवाकोटका श्याम सापकोटाले राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा नारा लगाएपछि राजनीतिक दलहरूले यसलाई व्यवस्थाप्रतिको आक्रमणको रूपमा अर्थ्याएका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा धारिलो हतियारले आक्रमण भएको छ। काठमाडौँको भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लबको कार्यक्रमबाट बाहिरेका यादव गाडी चढ्न लाग्दा धारिलो हतियार प्रहार भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीका अनुसार आक्रमण गर्ने नुवाकोटको विदुर नगरपालिका 7 बस्ने 47 वर्षीय श्याम सापकोटालाई आक्रमणमा प्रयोग भएको हतियार सहित प्रहरीले नियन्त्रणमा लिएको छ। धारिलो हतियारबाट यादवको टाउको पछाडिको भागमा गहिरो चोट लागेको छ। यादवको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। कांग्रेस सहमहामन्त्री यादवमाथि आक्रमण गर्ने व्यक्ति राजावादी भएको पनि खुल्न आएको छ। आफूलाई अभियन्ताको रूपमा चिनाउने उनी राजावादी भएको प्रहरीले जनाएको छ। आक्रमणपछि उनले राजतन्त्रको पक्षमा नाराबाजी गरेका थिए। साथै उनले एमसीसी खारेज गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद जस्ता नारा पनि लगाएका थिए। किसान मार्न सम्पूर्ण मजदुरहरू आज 50-60% नेपाली जनताको चाहिँ तुलनिँदैछ। मानव तस्करलाई फेरि प्रधानमन्त्री बनाउने, देशद्रोहीलाई फेरि पनि प्रधानमन्त्री बनाउने, राष्ट्रघातीलाई फेरि पनि प्रधानमन्त्री बनाउने। देरीमा आतङ्ककारी चट्टै छिन्न पर्थ्यो, त्यो आज छिनेन मात्र। रिपोर्टर्स क्लबले यादव सहितका नेताहरूसँग सुन तस्करी प्रकरण, मुलुकमा बढ्दो भ्रष्टाचार लगायतका विषयमा साक्षात्कार गरेको थियो। साक्षात्कारमा करिब 25 मिनट सम्बोधन गरेका यादव त्यसपछि राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणासँगै बाहिरिएका थिए। आक्रमणकारीले राजतन्त्रको पक्षमा नारा लगाएकाले यो आक्रमण राजनीतिक स्वार्थ प्रेरित रहेको नेभी सङ्घका सभापति दुजाङ शेर्पाले बताए। घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कारबाही नभए सडक सङ्घर्षमा जाने उनले चेतावनी दिए। गृह प्रशासनसँग मन्त्रालय गृहमन्त्रीसँग चाहिँ म यस घटनाको सत्यता छानबिन गरेर तत्काल यही केही 2 घण्टाभित्र हामीलाई के भएको यथार्थ सबै कुरा चाहियो। त्यसपछि जो यसमा यो डिजाइनर यो घटना घटाउने जो डिजाइन गर्ने व्यक्तिहरू हुन्छ त्यो चाहिँ हामीलाई 24 घण्टाभित्र त्यो यो घटना घटाउनको निम्ति जसले डिजाइन गरेको थियो तिनीहरूलाई चाहिँ हामी कानुनी कठघरामा चाहियो। यदि गृह प्रशासनले सक्दैन भने त्यसको विरुद्धमा चाहिँ नेपाल विद्यार्थी सङ्घले हामी सडकमा नै आउँछ। आक्रमणकारी सापकोटा कार्यक्रम अवधिभर क्लबभित्रै अघिल्लो लहरमा बसेर भाषण सुनेका थिए। कार्यक्रममा उनी भातगाउँले टोपी, टी सर्ट, हाफ ज्याकेट र झोला बोकेको देखिएका थिए। क्लबबाट यादव बाहिरेसँगै उनले यादवको पिछा गर्दै एकाएक आक्रमण गरेका थिए।
ट्रमा सेन्टरमा उपचाररत यादवलाई उनले झोलाबाट खुकुरी निकालेर प्रहार गरेको प्रत्यक्षदर्शीले बताएका छन्। सापकोटालाई नियन्त्रणमा लिएर अनुसन्धान समेत अघि बढिसकेको छ। नेपाली काङ्ग्रेसले पार्टी सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक हमलालाई गम्भीरतापूर्वक लिएको छ। सहमहामन्त्रीमाथिको आक्रमणलाई काङ्ग्रेसले घोर निन्दा र भर्त्सना गरेको छ। काङ्ग्रेसका मुख्यमन्त्री कृष्णप्रसाद पौडेलले यादवमाथि आक्रमण गर्नेलाई गहिरो अनुसन्धान गरेर कारबाही गर्न सरकार समक्ष आग्रह गरेका छन्। सरकारका प्रमुख घटक नेपाली काङ्ग्रेसको शेखर गगन समूहले सरकारको काम जनादेश अनुसार नभएको भन्दै असन्तुष्टि जनाइरहेका छन्। उसले सत्ता समीकरण बदल्नुपर्ने सम्मको योजना बनाइरहँदा संस्थापन पक्ष भने अहिले नै सत्ता समीकरण परिवर्तन गर्न नहुने पक्षमा देखिएको छ। यता काङ्ग्रेसभित्रको मतभेदसँग खेलेर प्रमुख प्रतिपक्षी दल एमाले राजनीतिक स्थायित्वको लागि भन्दै काङ्ग्रेससँग समीकरण गर्न हात अघि बढाएको छ। सरकारले जनादेश अनुसार काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। प्रतिपक्षलाई विश्वासमा लिएर कानुन पास गर्न नसक्नु, नक्कली भुटानी शरणार्थी तथा ललिता निवास जग्गा प्रकरणमा कारबाही प्रक्रिया अगाडि बढाएको भए पनि सुशासन दिन असफल हुनुको साथै महँगी, बेरोजगार, व्यथितिले चरम रूप लिँदा पनि सरकार मुक्तदर्शक बनेको भन्दै प्रमुख प्रतिपक्षी एमाले यी समस्या समाधान गर्न काङ्ग्रेससँग समीकरण गर्न प्रयास गरिरहेको छ। पछिल्लो अवस्थामा त प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंहले भारत धाएको अभिव्यक्ति दिएपछि एमाले नेपालको सार्वभौममाथि आँच पुगेको भन्दै राजीनामा मागेको थियो। तर यो सम्भव नभएपछि जसरी भए पनि प्रचण्डलाई सत्ताबाट हटाउन एमाले अनेकौं उपाय खोजिरहेको छ, जसका कारण उसले काङ्ग्रेस संस्थापन इतर समूहका नेतासँग अनौपचारिक छलफल चलाइरहेको बताइन्छ। यस्तो अवस्थामा एमाले काङ्ग्रेससँग खेलेर माओवादी र प्रचण्डको विकल्प काङ्ग्रेसमा देख्न थालेको छ। हामी जे देखिरहेका छौँ सत्तासीन दलहरूको बीचमा अन्तर्विरोध र कलह, यो कलह र अन्तर्विरोधले गर्दा लामो समयसम्म जान्छ भन्ने देखिँदैन। यो सरकार लामो समय प्रचण्डकै नेतृत्वमा सरकार लामो समय जान्छ भन्ने देखिँदैन। काङ्ग्रेसले नयाँ कोर्स निर्माण गरेर जानुपर्छ भन्ने ठानेर काङ्ग्रेस एमाले मिलेर जाउँ, नयाँ स्थिर सरकार बनाऊ, म्याच्योर्ड सरकार बनाऊ, देशको विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको कार्यभारलाई पुरा गर्ने गरी अगाडि बढौँ भनेर यदि हात अगाडि बढाउँछ भने त्यति बेला नेकपा एमाले मुन्टो बटार्दैन। एमाले सत्ता समीकरण भत्काउन काङ्ग्रेस सभापति देउवालाई संसदको कार्यकालभरि नै प्रधानमन्त्री बन्न प्रस्ताव गरेको चर्चा समेत हुने गरेको छ। यसबारेमा काङ्ग्रेसका दोस्रो तहका नेतालाई समेत एमाले माओवादीसँग सत्ता गठबन्धन तोड्न उक्साइरहेको छ, जसका कारण इतर समूहका नेताले प्रतिनिधि सभामा सबैभन्दा धेरै सिट भएको काङ्ग्रेसले 9वटा मन्त्रालय पाउनु र त्यसमा पनि सरकार काङ्ग्रेसको पनि हो कि होइन भन्ने अभिव्यक्ति दिन थालेका छन्। नेपाली काङ्ग्रेसलाई चारैतिरबाट आक्रमण भइरहेका छ, सबैतिरबाट भइरहेका छ। यसो हेर्दाखेरि 9-10वटा मन्त्रालय हाम्रो छ, 9वटा मन्त्रालय छ क्यारे हाम्रो, 80 झन्डै 90 जना सांसदहरू छौँ हामी। तर गभर्मेन्ट हाम्रो हो कि होइन भन्ने आम नेपाली जनतालाई त्यो फिल भइरहेको छ। सत्तामा जान हतारमा देखिएको एमालेका लागि काङ्ग्रेस तयार नभएसम्म सत्ता यात्रा सहज छैन। विशेष गरेर प्रचण्डले विगतमा एमालेको पालामा भएका यति ओम्नी, गिरिबन्धु टी इस्टेट लगायतका भ्रष्टाचारका फाइल खोल्ने हुन् कि भनेर एमालेलाई डर छ, जसका कारण एमाले सरकार परिवर्तन गर्न चाहेको देखिन्छ। यसकै कडीका रूपमा एमाले काङ्ग्रेस इतर समूहका नेतालाई उक्साइरहेको बताइन्छ। तर काङ्ग्रेस संस्थापन पक्षले भने अहिले नै प्रचण्डको विकल्प खोज्ने बेला नभएको बताउने गरेको छ। प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ, पुरा हाम्रो साथ प्राप्त गरिराख्नु भएको छ र यो सरकार गठबन्धनको सरकार अब अगाडि गइरहेको छ। यसले के अरे यसको रिजल्ट आउन बाँकी नै छ। यो समूह उस समूह होइन, अब सरकारको के अरे खिलाफमा कुरा गर्दाखेरि पपुलर भइन्छ कि भनेर गर्ने कुरा एउटा कुरा हो। अहिले के अरे सरकारको बारेमा सरकारले यो गरेन ऊ गरेन, हाम्रो सरकार हो कि होइन भनेर भन्ने बेला होइन अहिले। गत पुस 10 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले वचन दिएका थिए, तर उनले देउवालाई धोका दिँदै अन्तिममा प्रचण्डलाई प्रधानमन्त्री बनाए।
जसका कारण देउवा एमालेसँग रुष्ट बनेका छन्। फेरि पनि ओलीले धोका देलान् भन्न नसकिने भन्दै काङ्ग्रेसको संस्थापन समूह यही गठबन्धनको निरन्तरता चाहिरहेको छ। माओवादी 12 वर्षे जनयुद्धका क्रममा 17,000 बढीले ज्यान गुमाए। सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै तयार गरेको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक अहिले संसदमा विचाराधीन छ। जानकारले भने यसलाई राजनीतिक माध्यमबाट टुङ्ग्याउनु पर्ने बताइरहँदा अन्तर्राष्ट्रिय जगतले समेत चासो राख्न थालेका छन्। सरकारले गत चैत्र 3 गते संसदमा दर्ता गरेको सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयक संसदीय समितिमा विचाराधीन छ। द्वन्द्वका क्रममा बालबालिका प्रयोग गरेको विषयमा माफी तथा मेलमिलाप गराउने गरी सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्न नसक्ने दाबी गर्दै यसबारे सर्वोच्च अदालतमा मुद्दा समेत परेको थियो। विस्तृत शान्ति सम्झौता भएको 6 महिनाभित्र आयोग गठन गरेर टुङ्ग्याउनु पर्ने भने पनि अहिलेसम्म सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सकिएको छैन। सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउन प्रधानमन्त्री प्रचण्डले मङ्गलबार विपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल गरेका थिए। विधेयकमा मानव अधिकार उल्लङ्घन र गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाका बारेमा गरिएको व्यवस्थाका बारेमा एमाले विमति राख्दै आएको छ। द्वन्द्वको नेतृत्व गरेका प्रचण्ड पटक पटक र डाक्टर बाबुराम भट्टराई एकपटक प्रधानमन्त्री बनेको भए पनि प्रचण्ड र भट्टराईले पीडितको समस्या समाधान गर्न उदासीन भएको कारण यो समस्या आएको बताइन्छ। युद्धका क्रममा बालबालिकालाई समेत प्रयोग गरिएका बारे पटक पटक कुरा उठ्ने गरेको छ। यो समस्यालाई तत्काल तार्किक निष्कर्षमा पुर्याएर समाधान गर्नुको विकल्प नभएको भए पनि द्वन्द्वमा सहभागी नभएकाहरूले समाधान गर्न बाधक बनिरहेको द्वन्द्वको नेतृत्व गरेको माओवादीको आरोप छ। सेना समाधान भएर मिलिसके, समाधान भइसक्यो। त्यति बेला द्वन्द्व र चाहिँ पार्टी समूह विचारहरू चाहिँ मिलेर एक ठाउँ गठबन्धन बनिसक्यो, मिलिसक्यो, हतियार व्यवस्थापन भइसक्यो। अनि खेती लाउनेहरूलाई के भएछ भनेदेखि विभिन्न प्रकारले कोही अदालतमा गएको छ, कोहीले हेकको कुरा गरेको छ, कोहीले के भनेर तर्साएको छ। अनि यो जो प्रकारको कुरा जो लडेका थिए त्यो मिलिसके, जो लडेकै थिएनन् उनीहरूले चाहिँ भड्काउने काम गरेका छन्। त्यस कारणले पनि यो चाहिँ कतिपय यो सङ्क्रमणकालीन न्यायसित सम्बन्धित विषयहरू हामीले टुङ्गाउनु पर्ने हुन्छ। हामी घटनाको चाहिँ फेरिस्ट कुन घटनामा गम्भीर मानवाधिकार उल्लङ्घन भयो भनेर अहिले भन्न चाहन्नौँ, तर सबभन्दा बढी मानवाधिकार उल्लङ्घन भएर चाहिँ पीडित भनेको त माओवादी पक्ष नै छ नि। प्रधानमन्त्री प्रचण्ड भदौ 30 गते संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन जाने निश्चित भएकाले यो कुरा त्यहाँ पनि उठ्न सक्ने भएकाले भ्रमण अघि नै सरकारले यो विधेयक संसदबाट पास गर्न चाहेको छ। संसदले पास गरे पनि विधेयक द्वन्द्व पीडित मैत्री नभएकाले यो समस्या पछिसम्म बल्झिरहने विज्ञको भनाइ छ। प्रत्येक वर्ष संयुक्त राष्ट्रसङ्घमा यो महासभा हुन्छ र यो महासभामा हाम्रा सरकार प्रमुखहरू अथवा परराष्ट्र मन्त्री भाग लिने चलन छ होइन। र त्यो बेलामा फेरि यो कुरा एकदमै टर्कारो रूपमा उठ्छ र फेरि सेलाएर जान्छ। राजनीतिक मुद्दा हो। हाम्रो देशमा जुन द्वन्द्व भएको थियो त्यो रङ्गभेदीय द्वन्द्व थिएन, जातीय भेदीय द्वन्द्व थिएन, त्यो द्वन्द्व त राजनीतिक द्वन्द्व थियो। त्यसैले यो द्वन्द्वको निराकरण पनि राजनीतिक दलहरूले नै गर्नुपर्ने अवस्था छ। राजनीतिक दलहरू जबसम्म यसमा दृढ सङ्कल्प लिएर अगाडि बढ्दैन हुँदैन। तर विधेयक पारित भएपछि पनि पीडितहरूले मान्छन् कि मान्दैनन्, कुरो त्यो आयो। सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै 2071 सालमा सत्य निरूपण मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बेग्ला बेग्लै 2 आयोग बनाएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्र व्यक्ति हत्या, अङ्गभङ्ग, अपाङ्ग, बलात्कार लगायतका 63,718 मुद्दा रहेका छन्। यसै गरी बेपत्ता पारिएका व्यक्तिमा 2,506 मुद्दा रहेका छन्। द्वन्द्व पीडितको समस्यालाई समाधान गर्न राज्यले 9 वर्ष अघि नै आयोग बनाए पनि राजनीतिक दलको इच्छा शक्तिको अभावमा सरकारले विधेयक संसदमा दर्ता गर्नु बाहेक कुनै काम अगाडि बढेको छैन। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको माओवादी द्वन्द्व 2063 मङ्सिरमा राष्ट्रसङ्घको मिसन टोली अन्मिनको रोबहरमा अन्त्य भएको थियो। तर राज्यले द्वन्द्व पीडितको घाउमा मलम लगाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन् भने यो प्रकरण अन्तर्राष्ट्रियकरण भएको छ। आज भाद्र कृष्ण अष्टमी अर्थात् श्रीकृष्ण जन्माष्टमी सनातन धर्मावलम्बीले धुमधामसँग भगवान कृष्णको जन्मदिन मनाएका छन्। पुराणहरूका अनुसार भाद्र कृष्ण पक्षको अष्टमीको
मध्यरातमा रोहिणी नक्षत्रमा भगवान नारायणका 8औं अवतारका रूपमा कृष्णको जन्म भएको हो। लोकमा अधर्म बढ्दै जाँदा भगवानले विभिन्न रूप लिने क्रम अनुरूप कंस लगायत दानवको अन्त्यका लागि विष्णुले कृष्णको रूप लिएको बताइन्छ। कंसको काल कोठरीमा वासुदेव र देवकीको पुत्रका रूपमा जन्मिएका कृष्णले मथुरामा देखाएको बाललीला र महाभारत युद्धमा अर्जुनलाई दिएको गीता ज्ञान प्रसिद्ध छ। सनातन धर्मावलम्बीले जन्माष्टमी पर्वमा उनको उपासना गरी मनाएका छन्। वैष्णव वा श्रीकृष्ण प्रणामीले यो पर्वलाई विशेष महत्त्वका साथ मनाएका छन्। ललितपुरको पाटन सहित नेपाल र भारतमा रहेका श्रीकृष्ण मन्दिरमा बिहानैदेखि घुइँचो लागेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले पनि श्रीकृष्ण जन्माष्टमीका अवसरमा पाटन स्थित कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा एवं दर्शन गरेका छन्। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन राष्ट्राध्यक्षले पाटन कृष्ण मन्दिरमा पूजा एवं दर्शन गर्ने परम्परा अनुसार राष्ट्रपति पौडेलले भगवान श्रीकृष्णको पूजा एवं दर्शन गरेका हुन्। सो अवसरमा राष्ट्रपति पौडेलले मन्दिरका पुजारीबाट पूजा आराधना र फूल एवं प्रसाद ग्रहण गरे। पौडेललाई ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन लगायत स्वागत गरेका थिए। 17औं शताब्दीमा राजा सिद्धि नरसिंह मल्लका पालामा सो मन्दिर निर्माण भएको थियो। किंवदन्ती अनुसार महादेव मन्दिर बनाउन राखिएको जग्गामा सपनामा भगवान श्रीकृष्णले मन्दिर बनाउन भनेपछि राजा सिद्धि नरसिंहले खन्न लगाउँदा जमिनमुनि कृष्णको मन्दिर फेला पारेको थियो। त्यसपछि तल कृष्ण र माथि शिव मन्दिर स्थापना गरिएको हो। यसै बीचमा हाम्रा सहकर्मी सुष्मन विश्वकर्मा यति बेला ललितपुरको पाटनमा रहेको कृष्ण मन्दिरमा हुनुहुन्छ। कृष्ण मन्दिर परिसरको माहौलबारे जानकारी दिन यहाँहरूको ध्यान एकैछिन पाटन स्थित कृष्ण मन्दिरतिर केन्द्रित गर्न चाहन्छौँ। ललितपुरको पाटन स्थित कृष्ण मन्दिरमा आएका छौँ र देख्न सक्नुहुन्छ यति धेरै श्रद्धालु भक्तजनहरूले एकैसाथ दर्शन गर्नको लागि भगवान श्रीकृष्ण भगवान नारायणको 8औं अवतारको जन्म जयन्तीको अवसरमा यहाँ दर्शनको लागि आएको अवस्था छ र धेरै श्रद्धालु भक्तजन हुनुहुन्छ। नमस्ते नानु। नमस्ते। पूजा गर्न आउनु भएको? हजुर। नाम के हो? प्रिन्स शर्मा। भगवान श्रीकृष्णको धेरै पूजा गर्नुहुन्छ? हजुर। मम्मीको? उमा। नमस्ते दिदी। नमस्ते। भगवान श्रीकृष्णको पूजा गर्न आउनु भयो? हजुर हजुर। आज के कसरी मनाउँदै हुनुहुन्छ? व्रत शर्त के छ? व्रत बसेर श्री कृष्ण भगवानको व्रत पूजा गर्न आएको कृष्ण मन्दिर। कति बजेदेखि लाइनमा हुनुहुन्छ? हामी 4 बजेदेखि। 4 बजेदेखि। हजुर। मयूरको यो लिएर है? हजुर, प्वाक लिएर। हजुर। शुभकामना। हजुर, थ्यांक यू। दर्शकबिन हेरन बाई। दर्शकबिन यसरी मनाइएको अवस्था छ। सिङ्गो प्राइम टेलिभिजनको तर्फबाट तपाईँ सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी एवं श्रीकृष्ण जन्माष्टमी मनाउनु हुने सम्पूर्ण धर्मावलम्बी एवं नमनाउनु हुने सम्पूर्ण धर्मावलम्बीहरूलाई पनि श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। नमस्कार दिदी। नमस्कार। श्रीकृष्ण जन्माष्टमी मनाउँदै हुनुहुन्छ? हजुर। कति बेलादेखि लाइनमा हुनुहुन्छ? हामी 2 घण्टा भयो। हजुर। अनि आज के छ? व्रत छ? हजुर। सधैँ व्रत बस्नुहुन्छ? बसिन्छ। के छ भगवान श्रीकृष्ण प्रतिको आस्था? मनको आस्था हो आफ्नो। कहिलेदेखि पूजा गर्न थाल्नुभयो? हामीले त अब आमाहरूले गरेर देखेर अब थाहा पाएदेखिकै हो, हामीले जानेदेखिको। हजुर के भन्न चाहनुहुन्छ? मैले श्रीकृष्ण भगवानले धेरै धेरै धन्यवाद आशीर्वाद दिनुहुन्छ। धेरै धेरै शुभकामना। भएन अनि हाम्रो सुरक्षा बस्नु भने हामी पनि हाम्रो सुरक्षा त पाउनु पर्यो नि। अलि अप्ठ्यारो प्रशासन चाहिँ भएन, त्यसैमा चित्त बुझेन। अब भगवानको दर्शन आएको त्यसमा पनि हामी एक्सेप्ट गर्छौँ। थोरै कष्ट त भइहाल्छ। गर्छौँ। दर्शकबिन यसरी मनाइएको छ र देख्न सक्नुहुन्छ पाटनको कृष्ण मन्दिर भक्तजनले श्रद्धालु भक्तजनले भरिभराउ छ। यसरी भक्तजनहरू लाइन लागेर पूजा गरिरहेको अवस्था छ र हामीसँग ललितपुर प्रहरीका डिएसपी प्रहरी नायब निरीक्षक उपरीक्षक के चन्द हुनुहुन्छ। उहाँसँग हामी आजको दिनको बारेमा कुराकानी गर्छौँ। सर नमस्कार। स्वागत छ। नमस्कार। आज कतिले यहाँ चाहिँ पूजा गर्न आउनुको श्रद्धालु भक्तजन? अहिलेसम्म 45,000 प्लसले चाहिँ मन्दिर चाहिँ विधिवत रूपमा चाहिँ दर्शन गरे भने बाह्य रूपमा चाहिँ 1 लाखको सङ्ख्यामा दर्शनार्थी आएर गएको अनुमान गरिएको छ र हाल पनि लाइनमा 45,000को हाराहारीमा चाहिँ अहिले 5,000को हाराहारीमा मान्छे चाहिँ दर्शनार्थीको रूपमा रहेका छन्। 5 लाख आइसक्नु भयो। 5,000 अहिले चाहिँ दर्शनार्थीको रूपमा रहेका छन् भने 1 लाखले बाह्य रूपमा मन्दिरको दर्शन गरेका छन् भने
अहिले 45,000 चाहिँ मन्दिरमा विधिवत रूपमा चाहिँ पूजा अर्चना गरेर चाहिँ फर्किएको अवस्था छ। अनि के छ आज सुरक्षा व्यवस्था कसरी मिलाउनु भयो यो भिड व्यवस्थापन? मेला पर्वको जात्राको सुरक्षा व्यवस्था चाहिँ सुदृढ रूपमा छ। हामीले ठाउँ ठाउँमा चाहिँ पुलिसका पिकेटिङ मोबाइलहरू मोबिलाइज गरिरहेछौँ। कमान्ड सेन्टरमा चाहिँ ललितपुर महानगरीय जिल्ला परिषदका प्रमुखज्यूको कमान्डमा चाहिँ टोली गठन भएको छ। ओभरअल उहाँबाट मोनिटरिङ भइरहेछ। समग्रमा मेला पर्वको शान्ति सुरक्षा, कृष्ण जन्माष्टमीको शान्ति सुरक्षाको अवस्था चाहिँ सामान्य रहेको छ। धेरै धेरै धन्यवाद देश। थ्याङ्क यू भेरी मच। जसमा हामीले ललितपुर प्रहरीका डीएसपी के चन्दसँग पनि कुराकानी गरेर यहाँको ताजा अवस्थाको बारेमा जानकारी लिन प्रयास गर्यौँ र धेरै श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। दिदी नमस्कार। नमस्ते। कृष्ण जन्माष्टमीको शुभकामना। थ्याङ्क यू। पूजा गर्दै हुनुहुन्छ? हजुर। व्रत छ? हजुर छ। कहिलेदेखि बस्न थाल्नु भयो? व्रत त कृष्ण जन्माष्टमीको सधैँ बस्ने हो। जान्ने बुझ्ने भयो कि? अब बुझ्ने भएदेखि भनौँ। के लाग्छ भगवान श्रीकृष्णप्रति आस्था? भगवानप्रति चाहिँ आफूलाई एकदमै विश्वास छ होइन। अनि अब त्यही हो के हो। थ्याङ्क यू सो मच दिदी। जसमा तपाईँहरूले हेराउनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत यहाँको ताजा दृश्य। निकै भिडभाड छ र भगवान श्रीकृष्णको कुरा गर्दाखेरि भगवान नारायणको 8औं अवतारका रूपमा द्वापर युगमा भाद्र कृष्ण पक्षको अष्टमीको मध्यरातमा रोहिणी नक्षत्रमा भगवान नारायणका 8औं अवतारका रूपमा कृष्णको जन्म भएको थियो। लोकमा अधर्म बढ्दै जाँदा भगवानले विभिन्न रूप लिने क्रम अनुरूप कंस लगायतका दानवको अन्त्यका लागि विश्व कृष्णले मथुरामा ठुलो सङ्ख्यामा भिडभाड देख्न सकिन्छ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सुष्मन विश्वकर्मा ललितपुरको पाटनबाट त्यहाँको माहौलको बारेमा प्रत्यक्ष जानकारी गराउनुहुँदै। प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सह महामन्त्री महेन्द्र यादवले चिनिया राजदूत छङ सोङको पछिल्लो अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका छन्। नेपालका लागि चिनिया राजदूतले नेपाल र भारतको सम्बन्धबारे कूटनीतिक मर्यादाको विपरीत अभिव्यक्ति दिएको उनले आरोप लगाएका थिए। रिपोर्टर्स क्लब नेपालले आज आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता यादवले सोङले नेपाललाई अपमानित गरेको दाबी गरे। उनले नेपालसँग भारतको विशेष किसिमको सम्बन्ध रहेको उल्लेख गर्दै चिनिया राजदूतले नेपाल र भारत बीचको सम्बन्धलाई अवरोध पुर्याउने काम गर्न नहुने बताए। उनले चीनले हालै जारी गरेको आफ्नो नक्सामा नेपालको चुच्चे नक्सालाई नराखेकोमा पनि आपत्ति जनाए। सोही कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा सांसद धवल शमशेर राणाले एउटा राजदूतले अर्को देशको विषयमा नकारात्मक टिप्पणी गर्न नहुने बताएका थिए। नेपालमा मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउन थालिएको 17 वर्ष भयो। मानव बेचबिखन तथा ओसार पसार विश्वव्यापी समस्या बन्दै गर्दा नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालमा सतही रूपमा हेर्दा मानव बेचबिखन न्यूनीकरण भए जस्तो देखिए पनि अवस्था भने भयावह रूपमा रहेको छ। आज मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवस। मानव बेचबिखन तथा ओसार पसार र हिंसालाई नियन्त्रण गर्ने उद्देश्यका साथ 2064 सालदेखि यो दिवस मनाउन थालिएको हो। तर पछिल्लो समय विश्वव्यापी समस्याको रूपमा रहेको मानव बेचबिखन तथा ओसार पसार स्वरूप फेरिँदै गएर नेपालमा पनि विकराल रूप लिँदै गएको छ। नेपालमा सतही रूपमा हेर्दा मानव बेचबिखनमा न्यूनीकरण भए जस्तो देखिए पनि वास्तविक अवस्था भने भयावह रहेको छ। नेपालबाट वर्षेनी करिब
35,000को हाराहारीमा मानव बेचबिखनको घटना हुने बताइए पनि नेपाल सरकारसँग बेचबिखनको जोखिममा रहेका, बेचबिखनमा परेका, पुनर्स्थापना गरिएका लगायतका विविध विषयको एकीकृत तथ्याङ्क भने छैन। झन्डै 35,000को संख्यामा मानिसहरू चाहिँ बेचबिखनमा पर्ने गरेको, जोखिममा पर्ने गरेको, विशेष गरी भनौँ हैन, जोखिममा पर्ने गरेको र थुप्रै मानिसहरू चाहिँ तीमध्ये थुप्रै हजार मानिसहरू चाहिँ वार्षिक रूपमा बेचबिखनमा परेको भन्ने छ। त्यस्तो एकीकृत तथ्याङ्क प्रणाली अहिलेसम्म निर्माण हुन सकेको छैन। हामीले बेचबिखनको चाहिँ मुद्दा दर्ताको हामीले हेऱ्यौँ भने चाहिँ प्रहरीमा मुद्दा दर्ता भएको केस हेऱ्यौँ भने करिब 200को हाराहारीमा प्रति वर्ष चाहिँ मुद्दा दर्ता हुने गरेको अवस्था हामी पाउँछौँ। सरकारसँग एकीकृत तथ्याङ्क नभए पनि नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको नेपालभरिको तथ्याङ्क हेर्दा ब्युरो स्थापना भएदेखि अहिलेसम्म जम्मा 1245 जना पीडित रहेका छन् भने 850 जनाले मानव बेचबिखन विरुद्ध मुद्दा दर्ता गराएका छन्। तथ्याङ्क अनुसार 1829 जना अभियुक्त रहेकामा जम्मा 1723 जना पक्राउ परेका छन्। त्यस्तै पछिल्ला वर्ष मानव तस्करीका घटनामा पनि वृद्धि हुँदै गएको तथ्याङ्कले देखाएको छ। विशेष गरी मानव तस्करी वैदेशिक रोजगारीमा जानेहरूका लागि यो समस्याका रूपमा खडा भइरहेको छ। माइती नेपालकी अध्यक्ष अनुराधा कोइराला भने मानव बेचबिखन विरुद्ध एकताबद्ध भएर सबैले आवाज उठाउन नसके यसको अन्त्य गर्न नसकिने बताउँछिन्। ट्राफिकिङ पनि धेरै किसिमको भयो। अब त पहिला त क्रस बोर्डर मात्रै थियो, भारतसँग चाहिँ हाम्रो समस्या। त्यसपछि चाहिँ नि इन्टरनेसनल भयो, वैदेशिक रोजगार भनेर त्यति बेला मैले आवाज उठाएँ। आवाज उठाउँदा यो हुँदैन भनेर भन्दाखेरि अनुराधी बौलाउनु भयो भनेर भन्यो, मान्छेलाई काम गर्नु जानु दिँदैन भनेर भन्यो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले राज्यको एकल प्रयासले मात्र मानव बेचबिखन जस्ता अपराधका घटनाहरू नियन्त्रण गर्न नसकिने भन्दै सबै सङ्घ संस्थाको सहयोग आवश्यक पर्ने बताएका छन्। राज्यले एकल प्रयासले मात्र यस किसिमका अपराधहरू नियन्त्रण हुन नसक्ने हुनाले विभिन्न सामाजिक संस्था, गैर सरकारी संस्था, निजी क्षेत्र लगायतको भूमिका अहम हुने गर्दछ। यसअघि रोजगारीको प्रलोभन देखाएर यौन व्यवसायमा लगाउन मानव बेचबिखन हुने गर्थ्यो, तर अहिले कामदारको हिसाबमा लगेर श्रम शोषण गर्ने, जोखिमयुक्त काममा लगाउने, अङ्ग बेचबिखन गर्ने प्रयोजनका लागि मानव बेचबिखन भइरहेको छ। त्यस्तै धेरैजसो 18 देखि 22 वर्ष उमेर समूहका विशेष गरी महिलाहरू नै बेचबिखनको शिकार बन्ने गरेका छन्। गरिबी, बेरोजगारी, शिक्षा र स्वास्थ्यमा पहुँच नभएका, भेदभाव, हिंसा, दुर्व्यवहारमा परेका व्यक्ति एवं सीमान्तकृत समुदाय मानव तस्करको नजरमा पर्ने गरेका छन्। यसरी दिनानुदिन मानव बेचबिखनले भयावह रूप लिँदै गरे पनि यसलाई रोक्न सरकारले कुनै ठोस कदम भने चालेको पाइँदैन। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले छिमेकी देशसँग गर्ने पावर ट्रेड एग्रिमेन्टका डकुमेन्ट जनता समक्ष ल्याउन सरकारसँग माग गरेका छन्। बुधबार काठमाडौँमा पार्टी निकट आदिवासी जनजातिको भेलालाई सम्बोधन गर्दै नेता खनालले नेपालमा उत्पादन हुने बिजुली किन्न छिमेकी देश चीन समेत तयार रहे पनि त्यसबारे सरकारले कुनै चासो नदिएको बताए। नेता खनालले नेपालले कति बिजुली उत्पादन गर्न सक्छ भन्नेमा सरकारले कुनै अनुसन्धान नगरी अहिले उत्पादन भइरहेको बिजुली 25 वर्षका निम्ति भारतलाई बेच्न लागेको आरोप लगाए। उनले बिजुली बेच्न गरिने सम्झौता जनता माझ सार्वजनिक गरी त्यस्ता डकुमेन्ट जनता र संसदबाट अनुमोदन गराएर मात्रै गर्नुपर्ने धारणा राखे। उनले नेपालमा उत्पादन हुने बिजुली खपत हुन नसकेपछि कुनै न कुनै देशमा बेच्नु स्वाभाविक हुने भए पनि कस्तो बजार निर्माण गरेर बेच्ने भन्नेमा प्रष्ट हुनुपर्ने तर्क गरे। उनले चीनलाई समेत बिजुली बेच्न सकिने बताए। नेता खनालले आफ्नो पार्टी जहिले पनि गठबन्धनको पछि नलाग्ने भन्दै अब आउने चुनावमा पार्टीले कार्यक्रम र योजनाका साथ आउने चुनावमा देशव्यापी भाग लिने जिकिर गरे। जनता समक्ष ल्याइयोस् र जनताबाट अनुमोदन गराएर मात्रै, पार्लियामेन्टमा छलफल गरेर मात्रै ती कुराहरू गरियोस्। यो मात्रै संविधानको स्पिरिट हो। नेता खनालले पुँजीवादको एकमात्र विकल्प समाजवाद भएको भन्दै समाजवादी विकल्प खडा गर्ने पार्टी एकीकृत समाजवादी हुने दाबी समेत गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपालमा पछिल्लो समय केही तत्त्वले नेपाली समाजको साम्प्रदायिकता भड्काउन खोजेको टिप्पणी गरेका छन्। खेमराज गुरुङ
ट्रस्टले आज काठमाडौँमा आयोजना गरेको सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै मन्त्री किरातीले नेपालमा पछिल्लो समय केही तत्त्वले नेपाली समाजको साम्प्रदायिकता भड्काउन खोजेको भन्दै इतिहासदेखि अहिलेसम्म नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगरेको बताए। नेपाली सबैले सहिष्णुता कायम गरी साम्प्रदायिकता खारिज गरी सुन्दर फुलबारीको रक्षा गर्न आवश्यक रहेको उनले बताए। संसारको अग्लो शिखर सगरमाथा, गौतम बुद्ध, पशुपति, हिमाल, पहाड, तराई, फरक पहिरन, भाषा, संस्कृति नै नेपालीको मौलिकता रहेको भन्दै मन्त्री किरातीले नेपालको संस्कृति र प्रकृति हिरा र सुन भएकाले त्यसलाई नेपालले विश्व बजारमा बेच्न र ब्रान्डिङ गर्न सक्नुपर्ने उल्लेख गरे। सबै सधैँ कानुन, ऐन र संविधानले सच्याउने प्रावधान छ। कुनै कुरान होइन, कुनै गीता पनि होइन। त्यसकारणले हामी सबै सहिष्णुता कायम गर्नु, यो पवित्र थलोबाट म भन्छु हामीले सहिष्णुता कायम गर्नु, साम्प्रदायिकतालाई खारेज गर्नु, यो हाम्रो सुन्दर फुलबारीको रक्षा गर्नु। मन्त्री किरातीले पद पैसाको पछि लागेपछि नेपालले दुःख पाएको समेत टिप्पणी गरे। उनले स्रष्टाको उचित सम्मान भए मात्रै राष्ट्रको सम्मान हुने भन्दै सबै स्रष्टाको योगदानका लागि आवश्यक पहल गर्ने बताए। पछिल्लो समय आयुर्वेद उपचारमा बिरामीको आकर्षण बढ्दै गएको छ। दाङको बिजौरी स्थित प्रादेशिक आयुर्वेद अस्पतालमा सेवा लिने बिरामीको संख्या बढ्दै गएको छ। अस्पतालले राम्रो तथा भरपर्दो सेवा दिन थालेपछि वर्षेनी सेवा लिने बिरामीहरू बढ्दै गएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका बिजौरी स्थित प्रादेशिक आयुर्वेद चिकित्सालयले सेवा सुविधा बढाउँदै गएपछि सेवा लिने बिरामीहरू पनि बढ्दै गएका छन्। अस्पतालले राम्रो सेवा दिन थालेपछि वर्षौनी सेवा लिने बिरामीहरूको संख्या बढ्दै गएको छ। अस्पतालले पछिल्लो समय विभिन्न विशेषज्ञ उपचार सेवा समेत दिँदै आएको छ। भारतमा उपचार गर्दा लाखौं खर्च गरेर निको नभएका बिरामी समेत आयुर्वेद अस्पतालमा आएर उपचार सेवा लिन थालेका छन्। अहिले दाङ लगायत छिमेकी जिल्लाबाट समेत उपचारका लागि आउने गरेका छन्। सेवा सुविधा मेरो लागि त ठिक छ, के गर्नु मलाई ठिकै छ। 30 बेडमा सीमित अस्पतालमा बिरामीको चाप बढ्दा उपचार सेवामा समेत प्रभाव पर्ने गरेको छ। कहिलेकाहीँ बिरामीको संख्या बढेपछि बेडको अभाव हुने गरेको छ। अस्पतालले बिरामीहरूलाई निशुल्क खाना र खाजा खुवाउँदै आएको छ भने दैनिक 25 रुपैयाँ बेड चार्ज लिने गरेको छ। सस्तो मूल्यमा राम्रो उपचार सेवा सुविधा पाएपछि बिरामी तथा आफन्तहरू भने खुसी छन्। टाइम 2 टाइम हुन्छ, नास्ता हुन्छ, बिहान दुध बिस्कुट हुन्छ, अनि अहिले 2-3 बजीतिर एउटा अन्डा स्याउ 25 रुपियाँ। काठमाडौँमा खर्च गर्दाखेरि यो औषधि भएन, औषधि त पर्छ पनि हो, तर खर्च भाडा गर्दै गर्दा काठमाडौँ बढी लाग्यो खर्च। अस्पतालको तथ्याङ्क हेर्दा विगत 3 वर्षमा 31,000 बढी बिरामीले सेवा लिएका छन्। अस्पतालबाट दिइने सेवाको प्रभाव र सर्वसुलभ सेवाका कारण बिरामीको संख्या बढ्दै गएको अस्पतालले जनाएको छ। विगतका वर्षहरूमा को चाहिँ यसो हेर्दै जाने बिरामीको संख्या बढ्दै गएर यहाँबाट दिने सेवाहरूको प्रभावको कारण पनि त्यो होला। आर्थिक वर्ष 77-78 मा हाम्रो बिरामी संख्या, टोटल बिरामी संख्या 7060 रहेको छ। 78-79 मा जम्मा सेवाग्राही संख्या 11902 रहेको छ। अस्पतालले सेवा सुविधा बढाउँदै गएको र पछिल्लो समय बिरामीको चाप बढ्दै गए पनि प्रदेश सरकारले अपेक्षा अनुसारको सहयोग नगरेको अस्पतालले गुनासो गरेको छ। प्रदेश सरकारबाट पाउने सहयोगमा हामीले अपेक्षा गरे अनुसार त हामीले प्राप्त गर्न सकेका छैनौँ। तैपनि सहयोग त प्राप्त भइरहेकै छ। आर्थिक सहयोग, प्रशासनिक, प्राविधिक सहयोगहरू प्राप्त भइ नै छ। तर हामीले यो ठानेका कसरी छौँ भने अस्पताल विकास समिति कोषबाट हामीले निरन्तर रूपमा 2-3 वर्षदेखि यहाँको भौतिक सुधार, स्वास्थ्य सम्बन्धी विशेष सेवा पनि विभिन्न किसिमको सेवाहरू विस्तार गरेका छौँ।
आर्थिक वर्ष 2077-78मा 7,060 जना, 2078-79मा 11,902 र गत आर्थिक वर्षमा 30,768 जनाले आयुर्वेद अस्पतालबाट उपचार सेवा लिएका छन्। आयुर्वेद उपचारलाई अझ व्यवस्थित र भरपर्दो बनाउन सके बिरामीले सर्वसुलभ मूल्यमा राम्रो उपचार सेवा लिन सक्ने देखिन्छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दाङ लगायत पश्चिम तराईका जिल्लाहरूमा थारू समुदायले कृष्ण जन्माष्टमी पर्व विशेष रूपमा मनाउने गरेका छन्। हिन्दू धर्मावलम्बीहरूले कृष्ण मन्दिरमा पूजापाठ गरी भगवान श्रीकृष्णको जन्मोत्सव मनाइरहँदा थारू समुदायका महिलाहरूले भने यो पर्वलाई विशेष महत्त्वका साथ लिने गर्दछन्। तर पछिल्लो समय थारू समुदायको कला संस्कृति हराउँदै गइरहेको भन्दै थारू अगुवाहरू चिन्तित बनेका छन्। थारू महिलाहरूले सामूहिक रूपमा गाउँको महटुवाको घरमा गएर पालैपालो श्रीकृष्णको पूजा आराधना गर्ने गर्दछन्। आजको दिन किशोरीहरूले योग्य वर पाउने कामनासहित व्रत बस्ने गर्दछन् भने विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायु र सुस्वास्थ्यको कामना गरेर घर पनि गर्छन्। व्रत बसेर सानैदेखि बसिरहेको छु, राम्रो भन्ने उद्देश्यले बसाएर व्रत कृष्णको पूजा पाठ गर्ने। केही वर्ष पहिलेसम्म पूजाआजा गरी रातभर जागराम बस्ने बत्तीहरू हेर्दै बस्ने गरेको भए तापनि पछिल्लो समय त्यो हराएको भन्दै पुराना पुस्ताले चिन्ता व्यक्त गरेका छन्। त्यो फुन्यासर भन्छन्, त्यो फुल ल्याउने, पाटी ल्याउने, पानी ल्याउने, बत्ती बाल्ने, टपरीमा केरा दही मछी ल्याउने, फुल ल्याउने। गाउँभरि लगभग कोही एक दुईजना नआउँदा हुन्, तर के भन्छन् लगभग गाउँभरिको जस्तै भनौँ छोड्न लागेका छन्। हामी पुरानो ताजै बस्छौँ, नयाँ कोही छोडेका छन्, धेरै त्यस्तो चासो दिए जस्तो छैन, गइरहेछ। अष्टमी पर्वको अवसरमा हरेक घरका भित्तामा थारू समुदायले विशेष चित्र कोर्ने गर्दछन्। ती हरेक चित्रको फरक महत्त्व हुने गर्दछ। बाँकीको डुडुवा गाउँपालिका हिरमनिया 6 स्थित सरस्वती माध्यमिक विद्यालयको निर्माणाधीन भवन अलपत्र परेको छ। भवन निर्माणको कामले गति नलिँदा विद्यार्थीहरू एउटै कोठामा कोचाकोच भएर बस्नुपर्ने बाध्यता छ। समयमा भवन निर्माण नहुँदा पुरानो जीर्ण भवनमा पानी चुइने कक्षामा विद्यार्थीहरू पढ्न बाध्य छन्। बाँकेको डुडुवा गाउँपालिका हिरमनिया 6 स्थित सरस्वती माध्यमिक विद्यालयको भवन 12 वर्षदेखि अल्पत्र परेको छ। आर्थिक वर्ष 2067-68मा जिल्ला शिक्षा कार्यालयले 60-40को योजना अन्तर्गत भवन निर्माण थालेको थियो। 12 लाखको योजनामा शिक्षा कार्यालयले 60% अन्तर्गत ट्रस्ट र जस्तापाता उपलब्ध गराएको थियो। तत्कालीन गाउँ विकास समितिले केही रकम छुट्याएर ट्रस्ट निर्माण गरेको थियो, तर अहिले पनि भवन ट्रस्टमै सीमित छ। विद्यालयमा विद्यार्थीको चाप बढ्दै जाँदा भवनको अभाव देखिएको छ। त्यस्तै जीर्ण भवनका कारण पठन पाठनमा समेत प्रभाव परेको विद्यार्थीको गुनासो छ। कुनै कोठाहरू त चुना पनि थालेछन्, अब पानी झ्याल स्यालमा पन्नी सन्नी केही छैन, त्यहाँबाट पानी पनि आउँछ अनि यहाँको पढाइ सढाइ पनि राम्रो हुन्छ। विद्यालयमा भवनको पनि अलिअलि अप्ठ्यारो परेछ, सानो बच्चाहरूले पनि बस्न गाह्रो भएछ। अहिले बिदाको टाइममा सरहरूले बनाउनु भएको छ बेन्चहरूको हामीहरूको फर्निचरवाला राम्रो बनेछ, तर कुनै बच्चाहरूलाई बस्न पनि गाह्रो भएछ। निर्माणाधीन 4 कोठे भवन कहिले निर्माण हुने हो त्यो भने अहिले पनि यकिन छैन। जिल्ला शिक्षा कार्यालय परिवर्तन गरेर शिक्षा एकाइ र गाविसबाट गाउँपालिका भइसकेको छ, तर विद्यालयको भवन भने निर्माण हुन सकेको छैन। विद्यार्थीको चाप बढ्दै गएको र कक्षा कोठाको समस्या समेत भएको विद्यालयले जनाएको छ। यो स्कुलको समस्याहरू त यहाँ त विद्यार्थीको चाप बढ्दै गएको छ, कोठाको समस्या छ, अनि यहाँ हाम्रो ट्रस्ट जुन छ नि त्यो 12-13 वर्ष पहिलेको हो, यो पुरानो भइसकेको छ। अनि यहाँ यो ट्रस्ट बनिदियो भने हामी बच्चाको चाहिँ पठनमा सजिलो हुन्छ। विद्यालयमा भौतिक पूर्वाधार समस्याका कारण विद्यार्थी समेत जोखिममा परेका छन्। विद्यालयको मुख्य समस्या भनेको प्रखाल र भवनको रहेको विद्यालय व्यवस्थापन समितिको भनाइ छ। अघिल्लो व्यवस्थापन समिति र पूर्व प्रधानाध्यापकले निर्माणाधीन ट्रस्टको कागजातहरू उपलब्ध नगराएका कारण ट्रस्ट निर्माण प्रक्रिया अगाडि बढ्न नसकेको व्यवस्थापन समितिले जनाएको छ।
केही प्रमाण छैन हामीसँग उसलाई बनाउन गाह्रो भयो। पुरानो दिए भने हामीलाई सजिलो हुन्थ्यो। पुरानो अध्यक्षसँग पनि रिक्वेस्ट गर्यो, हेडमास्टरसँग पनि गर्यो, उनले केही दिनु भएन हामीलाई, समन्वय गरेन हामी। पहिलाको व्यवस्थापन समिति त्यही उनको अध्यक्षको र हेडमास्टरको कमजोरीले हामी यो टेरेसैलेसम्म बनाउन सकेनछ। सरकारी कार्यालयबाट सम्झौता गरी योजना आएपछि 60% जिल्ला शिक्षा कार्यालयको र 40% कन्ज्युमरको भएकोले त्यसमा गाउँपालिकाले पैसा हाल्न नमिल्ने स्थानीय तहले जनाएको छ। साथै पुरानो योजनाको कागजात गाउँपालिकालाई कसैले पनि उपलब्ध नगराएकोले पुरानो योजनामा बजेट हाल्न कानुनी अडचन भएको पालिकाले जनाएको छ। त्यसको बारेमा पुरानो भए गरेको इस्टिमेट कसैले राखेछ भने शिक्षा कार्यालयले पनि उपलब्ध गराइदिएन। हाम्रो डुङ्गा गाउँपालिकाभित्रका कर्मागती योजनाहरू अथवा यो योजनाहरू प्रारम्भिक चरणमा सञ्चालन भइरहेको त्यसको चाहिँ डकुमेन्ट नपाएसम्म हामीले कसलाई पत्राचार गर्ने, यहाँ अप्ठ्यारो त्यो हो। त्यसको बारेमा पनि हामीले त्यहाँको हेड सरलाई हामीले भनेछौँ, यसको समितिमा को थिए, यसको इस्टिमेट कहाँ छ त्यो पत्ता लगाएर उ गर्नुहोस्, हामीले ताकेता गर्छौँ। उहाँहरूबाट जुन पैसा ल्याउनु भएको छ त्यो पैसा या त काम गरिदिनु पर्यो या त पैसा चाहिँ दाखिल गर्नु। विद्यालय जहाँ विद्यार्थीको भविष्य समेत जोडिएको हुन्छ, भौतिक संरचना व्यवस्थित नहुँदा स्वयं विद्यार्थीको पठन पाठनमा प्रभाव पर्नुका साथै विद्यार्थीको मनोभावनामा समेत असर पुग्ने गर्छ। तर विद्यालयको भवन निर्माण वर्षौंदेखि अल्पत्र हुँदा समेत निर्माण कार्यमा सरकारवाला निकाय जिम्मेवार भएको देखिँदैन। डुडुवा गाउँपालिका वडा नम्बर 6 हिरमनियामा रहेको सरस्वती माध्यमिक विद्यालय भङ्गटना, जहाँ 12 वर्षदेखि विद्यालय भवन अल्पत्र अवस्थामा परेको छ। विद्यालय सुधारमा सम्बन्धित निकायले ध्यान नदिँदा छोडिएको ट्रस्ट जीर्ण भएर ढलेर जाने अवस्थामा देखिएको छ। प्राइम टेलिभिजन एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरे। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले चिनिया राजदूत छन् सोङको पछिल्लो अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका छन्। नेपालका लागि चिनिया राजदूतले नेपाल र भारतको सम्बन्धबारे कूटनीतिक मर्यादाको विपरीत अभिव्यक्ति दिएको उनको आरोप थियो। रिपोर्टर्स क्लब नेपालले आज आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता यादवले सोङले नेपाललाई अपमानित गरेको बताए। उनले नेपालसँग भारतको विशेष किसिमको सम्बन्ध रहेको उल्लेख गर्दै चिनिया राजदूतले नेपाल र भारत बीचको सम्बन्धलाई अवरोध पुर्याउने काम गर्न नहुने बताए। नेपाल र भारतको बीचमा तपाईको भ्रम सृजना गर्ने, नेपाली जनताहरूको भारतीय जनताहरूको बीचमा भ्रम सृजना गर्ने जुन काम गर्नुभएको छ, अविलम्ब रोकेर आइन्दा त्यस्तो काम नगर्नु होला भन्ने म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले उहाँलाई यो मामलामा स्पष्टीकरण लिनुपर्छ। हामीलाई पनि थाहा छ चाइनासँग कसरी सम्बन्ध राख्ने, त्यहाँ कसरी व्यापार गर्ने। उनले चीनले हालै जारी गरेको आफ्नो नक्सामा नेपालको चुचे नक्सालाई नराखेकोमा पनि आपत्ति जनाए। सोही कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा सांसद धवल शमशेर राणाले एउटा राजदूतले अर्को देशको विषयमा नकारात्मक टिप्पणी गर्न नमिल्ने बताए। अब आर्थिक समाचार। भारतीय मन्त्री परिषदले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने प्रस्ताव अनुमोदन गरेसँगै नेपालमा विद्युत विकासको नयाँ रोड म्याप तय भएको छ। यसले नेपालको आर्थिक विकास र अर्थतन्त्र पुनर्संरचनामा महत्त्वपूर्ण योगदान पुर्याउनेमा विश्वास गरिए पनि थप विद्युत निर्यात गर्ने प्रसारण लाइनको अभाव नै नेपालको मुख्य चुनौती बनेको छ। भारतले नेपालसँगको विद्युत व्यापार सम्बन्धी समझदारी पत्र स्वीकृत गरेको छ। नेपालबाट आगामी 10 वर्षभित्रमा 10,000 मेगावाट बिजुली लैजाने नेपाल र भारत बीचको गत जेठमा भएको समझदारीलाई भारतको संघीय मन्त्री परिषदले औपचारिक रूपमा स्वीकृत गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा दुई देशबीचको दीर्घकालीन विद्युत व्यापार सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। नेपाल र भारतका ऊर्जा सचिवले सो समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। भारत सरकारको उक्त निर्णयपछि छिट्टै दुवै देशका ऊर्जा सचिवले पुनः संयुक्त हस्ताक्षर गर्नेछन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणको सो समझदारलाई ऐतिहासिक भन्दै टिप्पणी गरेका थिए। Looking ahead, an agreement on the long-term power trade has been completed. On this agreement, India will import 10,000 megawatt of power from Nepal in the next 10 years. This is a major development in enhancing cooperation in this area based on the joint vision statement that the two Prime Ministers issued in April 2022.
हाल नेपाल विद्युत प्राधिकरणले दैनिक रूपमा भारतीय इनर्जी एक्सचेन्ज मार्केटमा 452 मेगावाट बिजुली निर्यात गर्दै आएको छ। दुई देशबीच भएको प्रारम्भिक दीर्घकालीन विद्युत व्यापार सम्झौता PPA स्वीकृत गरेसँगै नेपालमा विद्युत विकासको नयाँ रोडम्याप तय भएको हो। भारतले सहमति जनाउने घोषणा गरे पनि कार्यान्वयनमा भने चुनौतीहरू कायम नै छन्। विद्युत प्राधिकरणका अनुसार नेपालको जडित विद्युत उत्पादन क्षमता झन्डै 2600 मेगावाट छ, तर अधिकांश आयोजना नदीको बहावमा आधारित रहेकोले सुक्खायाममा उत्पादन उल्लेख्य रूपमा घट्ने गर्छ। बर्खायाममा केही समय भारतमा विद्युत निर्यात गर्ने नेपालले त्यस बेला पनि भारतबाट विद्युत खरिद गर्नुपर्ने अवस्था छ। 10,000 मेगावाट विद्युत भारतलाई उपलब्ध गराउने अवस्थासम्म पुग्दा नेपालको आन्तरिक माग बढ्ने र त्यसलाई धान्न निकै ठूलो प्रणाली आवश्यक पर्ने जानकारहरू बताउँछन्। चुनौती एउटा चाहिँ अब लङ टर्म कतिको लङ टर्म पनि गर्दै जानुपर्ने हुन्छ हैन, सर्ट टर्म कतिको स्थायित्व हुन्छ भन्ने पाटो त्यसलाई चाहिँ व्यवस्थित गर्दै जानुपर्छ हैन। अब मार्केट खुलिसकेपछि हाम्रो त मार्केट त चाहियो, एउटा इन्टरनल कन्जम्सनको पाटो त छँदैछ हैन, त्यो पनि बढाउँदै जाने एउटा पाटो त छँदैछ। एकैचोटि फेरि इन्टरनल कन्जम्सन नि हाम्रो देशको विकाससँगै जाने भयो भने एकैचोटि कन्जम्सन नै बढ्दैन हैन। त्यस कारण हामीसँग अहिले पनि त भन्नु अब हाम्रो चाहिँ वेट सिजनमा त स्पिल हाम्रो चाहिँ बढी भएको छ हैन, बढी देखिया छ हाम्रो कन्जम्सन भन्दा, त्यो त बेच्नु पर्यो हैन। ड्राई सिजनमा अझै अलि कम्ती छ। सँगसँगै हाम्रो थुप्रो आयोजनाहरू बन्दैछ। अहिले नेपालमा झन्डै 2000 मेगावाट विद्युतको माग छ, तर नेपालसँग थप विद्युत निर्यात गर्ने प्रसारण लाइनको अभाव छ। मुलुकका प्रमुख औद्योगिक करिडोरहरूमा झन्डै थप 1000 देखि 1500 मेगावाट ऊर्जाको आवश्यकता भए पनि पूर्वाधार अभावका कारण माग अनुसारको बिजुली पुर्याउन सकिएको छैन। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न ठाउँमा निर्माण गरेका 51वटा चार्जिङ स्टेसन बुधबारदेखि एकसाथ सञ्चालनमा आएका छन्। प्राधिकरणको लगानी र एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला सहरहरूमा 51वटा विद्युतीय चार्जिङ स्टेसन सञ्चालनमा आएका हुन्। करिब 40 करोड रुपैयाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेसनमध्ये 26वटामा ठूला बस, माइक्रो ट्रक, पिकअप तथा कार र 25वटामा साना ठूला कारहरू चार्ज गर्न मिल्नेछन्। चार्जिङ स्टेसन उद्घाटनको अवसरमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आगामी दिनमा देशव्यापी रूपमा चार्जिङ स्टेसन विस्तार हुने बताए। उनले विद्युतीय सवारी साधनहरूको प्रवर्धन र विस्तारको लागि आवश्यक सहुलियत प्रदान गर्न र अनुकूल वातावरण बनाउन सरकार तयार रहेको बताए। औपचारिक रूपमा जे हामी सुरुवात गर्दैछौँ, हामीले बुझ्नु पर्यो अब यो एउटा नयाँ अभियानको हामी थालनी गर्दैछौँ। नेपालको यो हरित विकासको, दिगो विकासको यात्रामा नेपालको यो महत्त्वपूर्ण पाइला साबित हुनेछ। अर्को एउटा महत्त्वपूर्ण माइलस्टोन यो साबित हुनेछ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेसन स्थापना गरिएको बताए। आन्तरिक रूपमा विद्युत खपत बढाउन, पेट्रोलियम पदार्थको खपत कम गरी आयात घटाउन र विद्युतीय सवारी साधन प्रयोग मार्फत वातावरण मैत्री यातायात प्रणालीको विकास गर्न चार्जिङ स्टेसन स्थापना फलदायी हुने उनको भनाइ थियो। चार्जिङ स्टेसनले गर्दाखेरि नेपालमा अहिले ट्रान्सपोर्टेसन सेक्टरमा एकदमै सस्तोमा चाहिँ ट्राभल गर्न पनि राम्रो व्यवस्था हुनेछ। किनभने यो चार्जिङ स्टेसनबाट चार्ज गर्दाखेरि पेट्रोल डिजेलभन्दा करिब 15-20 गुणा सस्तो छ, धेरै सस्तो छ। यसको अपरेसन कस्ट अलमोस्ट जेरो। अपरेसन कस्टमा चाहिँ अब 6000मा चाहिँ लाग्ने पेट्रोल डिजेलको सट्टामा यसले 300 देखि 400 रुपियाँले चाहिँ पुग्ने। प्राधिकरणले देशभर थप 500वटा चार्जिङ स्टेसन स्थापना गर्न लागेको उनको भनाइ छ। अब खेलकुद समाचार। आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको सेमिफाइनलमा नेपालले थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। अन्तिम खेलमा थाइल्यान्डले हङकङलाई 43 रनले हराउँदै समूह बी को विजेता बनेको हो। नेपालले समूह ए को उपविजेता रहेकाले नेपाल थाइल्यान्डसँग सेमिफाइनल खेल खेल्नेछ। समूह बी को उपविजेता बनेको हङकङले समूह ए को विजेता युएईसँग सेमिफाइनल खेल्नेछ। बुधबार नै तय भएको नेपाल र युएई बीचको खेल वर्षाका कारण रद्द भएसँगै नेपाल समूह ए को उपविजेताको रूपमा सेमिफाइनलमा पुगेको हो।
नेपालले शुक्रबार थाइल्यान्डसँग सेमिफाइनलमा खेल्नेछ। सेमिफाइनलमा विजयी भएमा नेपालले महिला T20 विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। नेपालले पहिलो खेलमा मलेसियालाई 5 रन र दोस्रो खेलमा बहराइनलाई 10 विकेटले हराएको थियो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कांग्रेस सहमहामन्त्री यादवमाथि सांघातिक आक्रमण, राजतन्त्रको नारा लगाउँदै खुकुरी प्रहार गर्ने भिजिलान्ते पक्राउ, व्यवस्थामाथि हमला भएको दलहरूको ठहर। सनातन धर्मावलम्बीले धुमधामसँग मनाए श्रीकृष्ण जन्माष्टमी। देशभरका मन्दिरमा दर्शनार्थीको घुइँचो। पाटनको कृष्ण मन्दिरमा राष्ट्रपति पौडेलले गरे विशेष पूजा। मानव बेचबिखनको समस्या भयावह बन्दै अङ्ग बेचबिखन र यौन शोषण मुख्य उद्देश्य। महिला तथा बालबालिका निशानामा रोकथाममा सरकार उदासीन। अमेरिकासँग भू राजनीतिक तनाव बढेका बेला चीनले आइफोन प्रयोगमा लगायो प्रतिबन्ध। G20 मा सहभागी हुन राष्ट्रपति बाइडेन भोलि भारत आउँदै। र महिला T20 विश्वकप छनौट अन्तर्गत नेपालले सेमिफाइनलमा शुक्रबार थाइल्यान्डको सामना गर्ने, ग्लोबल छनौटमा स्थान बनाउने अवसर। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।